कोरोनाले लामो समयसम्म शिथिल पारेको होटल व्यवसाय क्षेत्र कोरोनाको पहिलो र दोस्रो लहर केही साम्य भएसँगै तग्रिने आशा गरिएको थियो। तर कोभिडको नयाँ लहरको हल्लाले भने पुनः पूर्वी सीमा नाका काकरभिट्टामा रहेका होटल व्यवसायमा जागेको आशा निराशामा परिणत हुने हो कि भन्ने चिन्ता पूर्वी नाकाका होटल व्यवसायीमा छ। अलिअलि यो दुई वर्षसम्म त कोभिडले निकै मार पार्यो नि त, एकदम कोभिडले थलियो नै यो टुरिज्म, हाम्रो सेक्टर चाहिँ विशेष गरी थलियो नै, भर्खरै यसले चाहिँ पिकअप हुन थालेको थियो। फेरि पर्यटकको गढ मानिएको काकरभिट्टामा संक्रमण दर घटेसँगै आन्तरिक र बाह्य पर्यटकको आवागमन बढ्न थालेपछि यो उद्योग पुरानै अवस्थामा फर्कने आशामा रहेका व्यवसायी नयाँ लहरले चिन्तित छन्। त्यसले गर्दाखेरि मान्छेहरूले आउँदा धेरै कम भएको छ, राज्य तर्फबाट हामीले केही सुविधाहरू केही छैन, ब्याङ्कले हामी तिर्नै पर्छ, हामीलाई तिर्यो भने ब्याङ्कले हामीलाई गण्डकारीमा तिराइहाल्छ। दार्जिलिङ, सिक्किम, भुटान सहितका पर्यटकलाई लक्षित गरी काकरभिट्टामा दर्ता भएका र नभएका साना ठुला गरी 400 बढी होटल सञ्चालित रहेको होटल व्यवसायी सङ्घले जनाएको छ। पुरै कोभिडको महामारीपछि बजार चाहिँ केही चल्ला कि अगाडि बढ्ला कि भन्ने जस्तो वातावरण देखिँदैछ र पुनः यो कोभिडको चाहिँ हल्ला आइरहेको छ, यसले के गर्दा थप बढी चिन्तित बनाएको छ। कोरोनाको दुवै लहरमा संक्रमण दर उच्च भएपछि भारतसँगको सीमा लामो समय बन्द हुँदा यहाँ आन्तरिकदेखि भारतीय पर्यटकसम्म ठप्प भए। यो अवधिमा सयौँ व्यवसायी पलायन भए, हजारौँले रोजगारी गुमाए। अब पुनः त्यस्तो अवस्था नआओस् भन्ने कामना काकरभिट्टाका व्यवसायीमा छ। सन्तोष नेउपाने, झापा।